नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धनभित्र सरकार विस्तारमा सकस, गृह र अर्थमा लुछाचुडी, सम्मानजनक सहभागिता हुनुपर्ने जसपाको प्रतिक्रिया। तरकारी र हिउँदे बाली छाडेर कैलालीका किसान चैते धानतर्फ आकर्षित। बाढी र डुबानको समस्याबाट राहत, मनग्गे आमदानी भएपछि मक्ख। ब्याजदर एकल अङ्कमा नल्याई अर्थतन्त्र थप धराशयी हुने चेम्बर अफ कमर्सका अध्यक्ष मल्लको दाबी। नियन्त्रणमा जटिलता रहेको मन्त्री श्रेष्ठको प्रतिक्रिया। 4 वर्ष पुरानो मानहानि सम्बन्धी मुद्दामा भारतीय कांग्रेसका नेता गान्धीलाई अदालतबाट दोषी ठहर, 2 वर्षको जेल सजाय लगत्तै धरौटीमा छाड्ने आदेश। र एसएससी प्रिमियर लिगको खेल तालिका सार्वजनिक, लिगमा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन। नेपाल समूह ए मा। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएपछि सत्तारूढ गठबन्धन सरकार विस्तारमा केन्द्रित छ। तर गठबन्धनमा आबद्ध दलहरूका बीचमा भागवण्डा अझै मिलेको छैन। यता दलहरूमा मन्त्रीका आकांक्षी धेरै हुँदा समेत समस्या थपिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार विस्तारमा सकस परेको छ। गठबन्धनमा आबद्ध दलहरूबीच भागवण्डा मिलाउन नसक्दा मन्त्रीमण्डल विस्तारमै समस्या देखिएको हो। यता पार्टीहरूमा मन्त्री बन्ने आकांक्षी धेरै हुँदा समस्या थपिएको छ। गठबन्धनमा आबद्ध दलहरू धेरै हुँदा भागवण्डा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। संविधानले संघीय सरकारको मन्त्रीमण्डलमा बढीमा 25 सदस्य हुने व्यवस्था गरेको छ। तर गठबन्धनमा आबद्ध दलहरू 10 वटा रहेका छन्। सबै दललाई भाग पुर्याउन समेत मन्त्रालयको भागवण्डा गर्नुपर्ने दबावमा प्रधानमन्त्री दाहाल छन्। दाहालले गत सोमबार विश्वासको मत पाएका थिए। लगत्तै उनले अब मन्त्री परिषद विस्तार गरेर जनताको काममा केन्द्रित हुने बताएका थिए। तर सत्तारूढ गठबन्धनभित्र छलफल सुरु भए पनि मन्त्री परिषद विस्तारले भने पूर्णता पाउन सकेको छैन। यता प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका दल सरकारमा जाने तयारीमा छन्। तर उनीहरूले आफ्नो पार्टीबाट मन्त्री बन्नेहरूको फाइनल सूची बनाइसकेका छैनन्। खास गरी संसदको ठूलो दल नेपाली कांग्रेसभित्र मन्त्री छान्न सकस भइरहेको छ। आकांक्षी धेरै भएका कारण कांग्रेसभित्र मन्त्री छान्न सकस भइरहेको हो। केही पुरानो साथीहरू जसको अनुभव हामीलाई चाहिन्छ, केही पुरानो नेताहरू बाहेक बहुसंख्यक नयाँ साथीहरू पठाउनुपर्छ भनेर मेरो मत अथवा मेरो राय चाहिँ यो हो। त्यसको दुईटा कारण छ। एउटा चाहिँ यो नयाँ साथीहरूले मौका पाउने कुराले त्यो चाहिँ भोलि गएर पार्टीको पोलिटिकल क्यापिटल बन्छ हैन। अर्को यो पटक मन्त्री भएर जाने प्रत्येकलाई के हुनुपर्छ भन्ने छ मेरो डर हुनुपर्छ। मैले यदि चाहिँ परिणाम दिन सकिनँ भने मलाई ठुलो राजनीतिक क्षति हुन्छ भन्ने हुनुपर्छ। प्रधानमन्त्री दाहालको मन्त्रीमण्डलमा अहिले माओवादी केन्द्र र जनमत पार्टी मात्र सहभागी छन्। विश्वासको मत दिएका नेपाली कांग्रेस सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा जाने तयारीमा छ। तर उनीहरूले पनि ठूला मन्त्रालयमा दाबी गरेका कारण प्रधानमन्त्री दाहाललाई सरकार विस्तारमा सकस परेको हो। अहिले हामीलाई राष्ट्रपतिमा मद्दत गर्ने, हाम्रो उम्मेदवारलाई मद्दत गर्ने दलहरू जो हुनुहुन्छ ती दलहरू सरकारमा सम्मिलित होस्, सबै दलहरू सरकारमा सम्मिलित होस् भन्ने हाम्रो चाहना रहने नै भयो हैन। तर कतिपय कुराहरू फेरि प्रधानमन्त्रीमा पनि भर पर्छ। उहाँले सरकार कसरी बनाउने सोच्नु भएको छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ। फेरि हामीले धेरै दलहरू सरकारमा सम्मिलित हुँदै गर्दा के पनि ख्याल गर्नुपर्ने छ भनेदेखि भने फेरि त्यो चाहिँ यति धेरै भयो कि त्यसको भारी ठेक्न नसक्ने पनि नहोस्, यहाँ पनि ख्याल पुर्याउनु पर्ने छ। प्रधानमन्त्री दाहालले नयाँ गठबन्धन गरेपछि सरकारबाट बाहिरिएका एमाले र राप्रपाको भागमा रहेका मन्त्रालय पनि अहिले प्रधानमन्त्री दाहालको काँधमा छन्। त्यसअघि रासोपाले छोडेका सहित 16 मन्त्रालयको जिम्मेवारी प्रचण्ड एक्लैले बोकिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनुपर्ने बताएको छ।
बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका वरिष्ठ नेता सरोज सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनुपर्ने बताउनुभयो। उहाँले निर्वाचन अघि कुनै गठबन्धन बिउताएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने बताउनुभयो। अहिले समसामयिक राजनीतिक परिस्थिति छ, यो अहिलेको बारेमा चाहिँ त्यसै नि विशेष गरिकन समसामयिक राजनीतिक परिस्थिति बारेमा एउटा विषय त्यो छ। अर्को विषय भनेको चाहिँ अब यो अहिले सरकार जुन गठन हुने प्रक्रियामा छ त्यहाँ अब हाम्रो पार्टी पनि के छ भने चाहिँ 10 दलीय गठबन्धनमा सामेल छ र त्यसको साथसाथै के छ भने चाहिँ विशेष गरिकन अहिले जसरी कोर्स करेक्सन हुने कुरा आइरहेको छ नि, भने मतलब के भने प्री इलेक्सन अलायन्स जुन थियो, यो चुनावभन्दा अगाडि जुन गठबन्धन बनेको थियो त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको चाहिँ 5 दलीय गठबन्धनमा लोकसभा नेपाल पनि समावेश भएर हामी गठबन्धनकै एउटा घटकको रूपमा चाहिँ विगतको चुनावमा भाग लिएका थियौँ। वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको संगठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढंगबाट अघि बढाउन निर्णय गरेको पनि बताउनुभयो। उहाँले 12/2 को उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट पनि उम्मेदवारी दिने कुरा स्वाभाविक रहेको समेत बताउनुभयो। अब पालो ग्लोबल भोइसको। नेकपा एमाले सम्मिलित 7 दलीय गठबन्धन सरकारबाट एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बाहिरिएपछि प्रधानमन्त्री प्रचण्ड एक्लैको भागमा 16वटा मन्त्रालय परेको छ। विश्वासको मत लिएपछि सरकारले पूर्णता पाउने प्रचण्डले बताउँदै आए पनि नयाँ गठबन्धनका साझेदार दलबीच भागबण्डा नमिल्दा मन्त्रीमण्डलको विस्तार हुन सकेको छैन भने दलहरूको धेरै र राम्रा मन्त्रालयको अडानले थप सकस परेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, मन्त्रीमण्डलको विस्तारमा भएको ढिलाइलाई के भन्नुहुन्छ? अब भर्खरै प्रधानमन्त्रीले विश्वासको मत लिएको छ। अबको केही दिनभित्र सरकार विस्तार हुन्छ होला। हामीलाई पनि त्यस्तै लागिरहेछ, हुन्छ बिस्तारै। प्रधानमन्त्रीले चाहिँ आफ्नो ती सत्ता जोगाउनुको लागि र ढिलाइ र त्यो एकदम आफ्नो एकदम ती खेमाको मान्छे ल्याउनुको लागि यसको यो चाहिँ रणनीति एकदम गर्दैछ। अब यसको लागि धेरै अचम्मित मान्नुपर्ने कुरो केही ठान्दैन। मैले यो पहिलेदेखि नै चल्दै आएको प्रक्रिया नियम प्रचलनमा परिणत भइसकेको छ। यो अब केही कुरा मिलाउन धेरै पार्टीहरू मिलेर त्यो ठुलो घटक बनाएको छ। अब त्यसमा चाहिँ नि विभिन्न मान्छेका मन मिलाउँदाखेरि अलिक टाइम त लाग्ने भयो। अब यो गठबन्धनको सरकार हो, उनीहरूको बिचमा गठबन्धनको अब त्यो संयन्त्रको छलफल गरेर टुङ्ग्याएर अब कसले कति कुन मन्त्रालय पाउने हो, कुन मन्त्री पठाउने हो भन्ने कुराको निकल गरेपछि पठाउँछ। त्यसले त्यो ढिलो हुनु त स्वाभाविकै हो नि। यो विस्तार त गर्न नहुने हो। विस्तार गरेपछि जुन देश विकास गर्नलाई जुन जनतालाई सुविधा दिन्छु भने अगाडि आएको सरकार, प्रचण्ड सरकार या जुन यो गठबन्धन सरकार छ, उनीहरूले जति काम गर्नुपर्ने हो त्यो अनुसार काम गर्न सक्दैन। त्यही भएर यो ढिलाइ गर्नु नै उनीहरूको अपराध हो। त्यही भएर जति सक्यो चाँडै मन्त्रीमण्डल गठन गरेर जनता र समाजलाई सेवा दिनुहुनेछ भन्ने विश्वास गर्दछु। मन्त्री नबन्ने घोषणा गरेपछि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा यति बेला चर्चामा छन्। उनको यस्तो घोषणापछि राजनीतिक वृत्तमा अनेक टीका टिप्पणी भइरहेका छन्। थापाको घोषणालाई लिएर कांग्रेसभित्रै पनि बहस सुरु भएको छ। केहीले भने मन्त्री नबन्ने घोषणा गरेर गगनले उपप्रधानमन्त्रीका लागि बार्गेनिङ गरेको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई देश र पार्टीको भावी नेतृत्वका रूपमा चित्रण गरिन्छ। उनी आफै पनि पार्टीको नेतृत्व गर्दै प्रधानमन्त्री हुने आफ्नो अबको मूल लक्ष्य रहेको बताइरहेका छन्। यता पार्टीभित्र भने उनलाई चर्को भाषण गर्ने तर काम नगर्ने नेताको आरोप लाग्न थालेको छ। पार्टी राजनीतिमा उनले पाइरहेको उचाइलाई कतिपयले अनावश्यक भनेका छन्, कतिपयले भने गगनलाई बहुरूपी नेताको संज्ञा दिएका छन्। कांग्रेस नेता भीमसेन दास प्रधान गगनलाई बुझ्नै नसक्ने पात्रका रूपमा अर्थ्याउँछन्। गगनजीलाई बुझ्न चाहिँ गाह्रो छ कि भनेको उहाँले बाहिर एउटा बोल्नुहुन्छ, गजले बुझ्न गाह्रो। त्यस कारण चाहिँ उहाँ फास्ट ट्र्याकमा हुनुहुन्छ होइन। जस्तै उहाँले स्वास्थ्य मन्त्री भएर एउटा राम्रो प्रशासन देखाउनु भयो, त्यसपछि पनि उहाँले खोजेकै हो मन्त्री होइन। शेरबहादुर देव हुँदाखेरि पनि मैले राम्रो काम गरेछ, अझै मलाई मौका दिउँ गर्छु भन्ने किसिम छ।
त्यसमा त्यो मान्छे डेलिभरी ठाउँमा पुगेर नै प्रधानमन्त्रीको दाबी गर्ने हो होइन, त्यसबाट भाग्ने होइन। हुन त गगनले आफू पार्टीको महामन्त्री रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको अहिलेको सरकारमा मन्त्री नबन्ने घोषणा गरिसकेका छन्। उनका आलोचकहरू भने सत्ताको बार्गेनिङ गर्न गगनले नौटङ्की गरेको आरोप लगाउँछन्। पार्टी नेतृत्व र प्रधानमन्त्री दाहालसँग उप प्रधानमन्त्री बन्न गगनले मन्त्री नबन्ने भन्दै बार्गेनिङको कार्ड फालेको उनीहरूको आरोप छ। यता विश्लेषक पुरञ्जन आचार्य पनि गगनले उप प्रधानमन्त्रीका लागि बार्गेनिङ गर्न मन्त्री नबन्ने घोषणा गरेको बताउँछन्। तर म डिप्टी प्राइम मिनिस्टर पाएर लिड गर्न पाए भने मन्त्री हुँदिन कसैले भनेको छैन नि। मन्त्री पो हुँदैन, मन्त्री पो हुन्न भनेको, मन्त्री हुँदैन भनेर छन्। मन्त्री भन्दा माथि चाहियो नि त। अब कसैले पनि म उप प्रधानमन्त्री लिड गरेर काङ्ग्रेसको जान पाएँ भने म जान्न भनेर कसैले भनेका छैन। पार्टी भित्रै मात्र होइन, पार्टी बाहिर समेत गगन चर्चामा आउने गरेका छन्। खास गरी विपक्षी दलहरूले गगनमाथि अनेक आरोप समेत लगाउने गरेका छन्। केही विपक्षी दलका नेताहरूले गगनलाई अमेरिका समर्थक नेताको ट्याग लगाउने गरेका छन्। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ पनि काङ्ग्रेसभित्र गगनले अमेरिकी लबीको नेतृत्व गरिरहेको दावी गर्छन्। देउबाको यङ टक्सहरू विरोधमा छ नि, मै क्षेत्रमा अब के गगन थापा, म आजकल बङ्गाल बस्छु, क्रिस्चियनहरू सबले उसलाई दिएको भोट। क्रिस्चियनहरूमा त वेस्टको इन्फ्लुएन्स छ नि, इयुको इन्फ्लुएन्स छ नि। काङ्ग्रेसभित्र पनि त्यो यङ टक्सहरू जो प्रो अमेरिकन लबी त्यहाँ पनि बनिएको छ। गगनले पार्टी राजनीतिमा प्राप्त गरेको उपलब्धि लोभलाग्दो छ। 2062-63 सालको जनआन्दोलनबाट उदाएका गगनले छोटो समयमै पार्टीभित्र केन्द्रीय सदस्य हुँदै महामन्त्रीसम्मको उपलब्धि हात पारेका छन्। गत पुसमा प्रधानमन्त्रीका लागि संसदीय दलको नेताको चुनावमा पार्टी सभापति शेरबहादुर देउबासँग भिडेका गगनले पार्टी राजनीतिमा आफूभन्दा थुप्रै सिनियर नेताहरूलाई पछाडि पारेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। पछिल्लो समय सडकदेखि सदनसम्म आलोचना र विरोधका स्वरहरू बढ्दै गइरहेका छन्। अस्थिर राजनीति, नेताहरूको भूमिका र वर्तमान आर्थिक अवस्थालाई लिएर संसदमा उपस्थित दलदेखि सडकमा अभियानका नाममा प्रदर्शन तथा विरोध भइरहेका छन्। किन बढ्दैछन् त असन्तुष्टिका स्वरहरू? पछिल्लो समय सडकदेखि सदनसम्म आलोचना र विरोधका स्वरहरू मात्रै गुन्जिन थालेका छन्। सदनमा सत्ता समीकरणदेखि व्यवस्था विरोधी आवाजहरू बुलन्द हुँदै गएको छ भने सडकमा वर्तमान आर्थिक अवस्था, नेताहरूको कार्यशैली र उनीहरूको भूमिकाका विषयमा पनि प्रश्नहरू उठिरहेका छन्। गत मक्सिर 4 गते सम्पन्न निर्वाचन र प्राप्त जनमतले संसदलाई अस्थिरताको केन्द्र बनाइदिएको छ। संसदमा पुगेका दलहरू पनि राज संस्था, हिन्दू राष्ट्र बोक्नेदेखि संघीयता विरोधी आवाज उठाउनेहरू पनि छन्, जुन कुरा प्रत्येक पटक बस्ने संसद बैठकमा उठ्ने विषय र त्यसको आरोप प्रत्यारोपले स्पष्ट देखाउँछ। माननीय सदस्य बसौँ, माननीय सदस्य बसौँ, माननीय सदस्य बसौँ, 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 माननीय सदस्य उहाँलाई पनि भनिएको छ, बसौँ माननीय सदस्य, बसौँ। अर्कोतर्फ सडकमा हिन्दू राष्ट्र, राज संस्था स्थापना, बैंक तथा वित्तीय संस्थाको नियन्त्रण लगायतका माग राख्दै अभियन्ता दुर्गा प्रसाईले आन्दोलन गरिरहेका छन्। खास गरी उनले उठाएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा हुनुपर्ने भन्दै ऋण नतिर्न आग्रह सहित चलाएको अभियानले आर्थिक क्षेत्रमा तरङ्ग नै सिर्जना गरिदिएको छ। साथै उनको अभियानमा वर्तमान दल र त्यसका शीर्ष नेताहरूकै कारण देश असफल भएको भन्दै दिएको अभिव्यक्ति र 2047 सालको संविधान लागू हुनुपर्ने मागले पनि जनमत विभाजित गरिदिएको छ। तर दिदीबहिनीहरूले आफै ठगिरहेको अनुभव गरिरहेका छैनन्। भोक लागेको बेलामा भात खाइन्छ, तर भोक लागेको बेलामा भात खाँदैमा त्यो खाने बित्तिकै हगाउने प्रवृत्ति रहेछ यो लौकिक संस्थामा। किनभनेपछि उसको अवस्था कस्तो छ कसैले। दुर्गा प्रसाई मात्रै होइन, अभियानका नाममा केही हुल जनता जम्मा गरेर सडकमा प्रदर्शन र विरोध जनाउने अभियन्ताहरू पनि
प्रशस्तै भेटिन्छन्। कोही सर्वोच्च अदालतमाथि कानुनको धज्जी उडाउँदै विरोधका स्वरहरू गुन्जाएका छन् भने केही नेता र व्यवस्था विरोधी अभिव्यक्तिमा भ्रम छरिरहेका छन्। यसैको उदाहरणका रूपमा चैत 2 गते प्रधानमन्त्री प्रचण्डमाथि त्रिवी क्रिकेट मैदानमा आइसिसी विश्वकप क्रिकेट लिग 2 त्रिदेशीय श्रृङ्खलामा खेलाडीलाई हौसला दिन पुग्दा उनीमाथि लगाएको नारा र मङ्गलबार 58औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन सार्वजनिक कार्यक्रममा जाँदै गर्दा लागेको नाराले पनि स्पष्ट देखाउँछ। हुन त प्रचण्ड प्रधानमन्त्री बनेको 2 महिना नपुग्दै सत्ता गठबन्धनमा टुटफुट आयो र अहिले नयाँ समीकरण बनेको छ। छोटो समयमा फेरिएको समीकरण र नेताहरूले दिने अभिव्यक्तिले पनि जनतामा नैराश्य त छाएको छ र यही मौकाको दाउ छोप्दै सडकदेखि सदनसम्म सलबलाउनेहरू प्रशस्तै देखिन थालेका छन्। संविधानले नै व्यवस्था गरेको वाक स्वतन्त्रता देखाउँदै तथानाम बोल्ने र लेख्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। यसले स्वयं हाम्रो चरित्र र बौद्धिकतामाथि प्रश्न उठेको छ भने जनतामा भ्रम सिर्जना। त्यसैले यस्तो परिस्थिति सिर्जना हुनुको पछाडि देखिएको अस्थिर राजनीति स्थिरतातर्फ डोरिनुपर्छ। नेतादेखि बौद्धिक वर्गसम्मका अभिव्यक्तिहरूमा संयमता हुनुपर्छ। साथै सडकमा देखिने छाडातन्त्र र अभियानका नाममा सलबलाएका अभियन्ताहरूलाई शिष्टता सिकाउनै पर्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले पत्रकार र सबै प्रकारका सञ्चार माध्यमहरूको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। आज सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो घोषणा बताउनु भएको हो। उहाँले सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदंगा र आतंकको बीमा, साना लगानीमा सञ्चालित तथा मोफोसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने बताउनुभयो। उहाँले आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्या प्रति लक्षित गरी राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार, साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अध्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार, साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिनेछ। सोही कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले स्वदेशी उत्पादनको वृद्धि गर्न आग्रह गर्नुभएको छ। उहाँले विदेशी उत्पादनलाई प्राथमिकतामा राख्दा अर्बौं व्यापार घाटा भइरहेको उल्लेख गर्दै सबै नेपालीहरूले स्वदेशमा नै उत्पादित सामग्रीहरूको प्रयोग बढाउनु पर्ने बताउनुभयो। विदेशी उत्पादनलाई माया गर्ने कुरामा ध्यान दिन जरुरी छ। म तपाईहरुलाई बताउँ, खरबौं हामी व्यापार घाटा कति पुगिसकेको छ भन्दाखेरि खरबौं रुपियाँ हामी घाटामा जाने गर्छौं। हाम्रो आफ्नो उत्पादन हामी बिक्री गर्न सक्दैनौं, आफ्नो उत्पादन हामी लाउँदैनौं, विदेशी उत्पादनमा माया गर्छौं। यस्ता रेडियोले स्वदेशी उत्पादन प्रयोग गरौं भन्ने अभियानका साथ तपाईहरुले प्रचार गर्नुहोस्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले एक्लै बस्दा डराउनुपर्ने स्थिति सृजना हुनु जनतामा नैराश्यता रहेको भन्दै प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको बताउनु भयो। हाम्रो समाचार 8वटा सुन्यो भने 2टा समाचार यस्तो सुन्नुहोस् कि
सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ, राम्रै भइरहेको छ, यता राम्रो भयो होला, उता राम्रो भयो होला, सानसाना कुरा होलान्, भुइँ मान्छेका कुरा होलान्, तन्नेरीका कुराहरू होलान्, सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान्। दुईटा भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा बाँकी रहिराख्ला। म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। आफूले अहिलेसम्म जनतामा यस्तो किसिमको नैराश्यता नदेखेको भन्दै सरकारलाई काम नगर्ने छुट नभएको थापाको भनाइ छ। संसदीय समितिले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। बिहीबार राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रम सम्वत 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको छ। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति माया प्रसाद शर्माले बताउनुभयो। निर्माण भएको सिंहदरबारभित्रको पुरानो भवन भूकम्पका कारणले केही क्षति भएको छ। यसलाई फेरि पुनर्निर्माण होइन कि त्यसलाई यही रेट्रोफिट गरेर फेरि एउटा भवनलाई बचाउनका निमित्त सबैसँग छलफल गरिरहेका छन्। यो समितिले यो शहरी विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सचिवज्यूलाई बोलाएर उहाँहरूलाई यही निर्देशन दिएका छन्। बैठकमा उपस्थित राष्ट्रिय सभा सदस्यहरूले पुस्तकालय लगायत संघीय संसदका भवनहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्नेमा जोड दिएका थिए। काठमाडौँ महानगरपालिकाले चैत 15 र 16 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन 2079 सञ्चालन गर्ने भएको छ। महानगरले बिहीबार पत्रकार सम्मेलन गर्दै स्थानीय विवाद निरूपण न्यायिक समितिले सम्पादन गरेका काम, प्राप्त गरेका सफलता, भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको हो। महानगरकी उपप्रमुख सुनिता डङ्गोलले देशभरमा स्थानीय तहका न्यायिक समितिलाई प्राप्त संवैधानिक तथा अन्य कानूनी प्रबन्ध र उपयोगमा समान बुझाइ विकास गर्न सम्मेलन आयोजना गर्न लागेको बताउनुभयो। उद्देश्य भनेको नै देशव्यापी रूपमा न्यायिक समितिले गरिरहेको काम कर्तव्य कति क्षेत्राधिकारमा अस्पष्ट भएर हामीले अल्मलिरहेका छौँ र कति चुनौतीहरू छन्, समस्याहरू छन् र त्यो मात्र नभएर थुप्रै सफलताका कथाहरू पनि छ, थुप्रै राम्रा अभ्यासहरू पनि भएका छन्। ती अभ्यासहरूका बारेमा, ती भोगाइका बारेमा, ती अनुभवका बारेमा छलफल गर्ने एउटा फोरम, एउटा एकै ठाउँमा बसेर यसका बारेमा महानगरपालिकादेखि लिएर गाउँपालिकासम्म सबैको आवाज बोक्ने कार्यक्रम महानगरपालिकाले गर्दैछ। सम्मेलनमा अहिलेसम्म देशभरका 450 पालिकामा न्यायिक समितिका संयोजक वा प्रतिनिधि सहभागी हुनेछन्। न्यायिक सम्मेलनले न्याय सम्पादनका काम प्रभावकारी हुने, सर्वसाधारणमा न्यायको पहुँच बढ्ने विश्वास लिएको छ। सुदूरपश्चिमको कैलालीका किसानहरू चैते धान खेतीतर्फ आकर्षित हुन थालेका छन्। बर्खे धान लगाउँदा वर्षभरि बाढी र डुबानका कारण उत्पादन भेट्टाउन नसकेका किसानहरू चैते धानबाट फाइदा हुन थालेपछि त्यतातर्फ आकर्षित हुन थालेका हुन्। सुदूरपश्चिम प्रदेशमा कैलाली सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला हो। पछिल्ला केही वर्ष यता कैलालीका किसानमा चैते धान खेतीतर्फ आकर्षित देखिन्छन्। गत वर्ष कैलालीमा 1080 हेक्टर क्षेत्रफलमा चैत धान खेती गरिएकोमा 5616 मेट्रिक टन धान उत्पादन भएको थियो। रोग व्याधिको समस्या कम, डुबानका कारण नोक्सान नहुने र उत्पादन पनि धेरै हुने भएका कारण कैलालीमा चैते धानप्रति किसानहरूको आकर्षण बढ्दो छ। अर्कोतर्फ प्रदेश सरकारले चैते धान खेतीमा अनुदान, बिउबिजन र यान्त्रिकरणमा सहयोग गर्न थालेपछि किसानहरू यसतर्फ आकर्षित भएका छन्। कैलालीको भजनी क्षेत्रका किसानलाई यति बेला चैते धान रोपाएको चटारो छ।
कैलालीको पूर्वी दक्षिण क्षेत्रमा चैते धानको उत्पादन बढी हुने गरेको छ। हरेक वर्ष बाढी र डुबानका कारण आजित बनेका भजनीका किसानका लागि चैते धान वरदान जस्तै बनेको भजनीकी चन्द्रपति चौधरीले बताए। हमरे चैते धान खेती करथी, यहाँ सबको जाने करथी, तर खाद मल के बहुत समस्या बावे। सरकार यहाँ खाद मल के सहयोग कर दे, टाइम में खाद पुगा दे तो हमरे और बढ़िया से खेती कर सकती है। सब जाने यहाँ बहिया वाला धान दहाई जाए थी, यहाँ लगई थी तो चैते धान तब ओकर सत्ता में हमरे लगई थी। भजनी मात्र होइन, पछिल्लो समय जिल्लाको जोशीपुर, टिकापुर, जानकी, घोडाघोडी, गौरीगंगा र कैलालीमा पनि चैते धान खेती गरिँदै आएको छ। धानमा रोगव्याधिको समस्या कम हुने, बढी फल्ने र बाढी तथा डुबानबाट नोक्सान नहुने भएकाले चैते धान गर्दै आएको भजनीका किसान प्रेम बहादुर चौधरीको भनाइ छ। धान रोप्थी और बढ़िया फलै थी, कम किसान वाला मनाई ही हमरे खेती पाती हमार कम बा जो है सब कह बैसाखी वैसाखी धान लगाई थी तो यह खाई थी और मंजूरी कर थी यहाँ जाके अब का बताया तेली पाउडर और बढ़िया काम करती। कैलाली डुबान हुने क्षेत्र भएका कारणले पनि भजनी क्षेत्रका अधिकांश किसानले चैते धानको खेती गर्ने गरेका छन्। तोरी वा गहुँ लगायतका खेतमा किसानले चैत महिनामा रोपेको धान असार वा साउन महिनामा बाली भित्राउने गरेका छन्। उत्पादन राम्रो हुने र धानको मूल्य पनि राम्रो पाइने भएकाले चैते धान खेती गर्न किसान उत्साहित छन्। अहिले चैती धानको अलि यता धेरै खेती भएको छ अनि यतातिर सर खाडमालको अलि अभाव पर्छ। सहायक धानभन्दा पनि चैती धानमा अलि हाम्रो फाइदा लागे जस्तो हुन्छ। सिंचाईको सहज उपलब्धता नभएका कारण खर्चिलो भए पनि बोरिङ र मोटरबाट किसानले चैते धानको रोपाई गर्दै आएका छन्। यस क्षेत्रका किसानहरूलाई चैत धान खेतीतर्फ थप आकर्षित गराउन उत्पादनदेखि बजारीकरणसम्म मात्र होइन, यान्त्रिक उपकरणदेखि चैते धानको समर्थन मूल्य उपलब्ध गराउनसम्म कृषि ज्ञान केन्द्र कैलालीले सहयोग गरिरहेको केन्द्रका प्रमुख खगेन्द्र शर्माले बताए। तर अझै पनि म चैत धान गर्न चाहन्छु भन्छ भने अब बेड नराख्ने होइन, बेड नराखेको छ भने ठिक छ, एकदमै बेस्ट भइहाल्यो। बेड नराखेको छैन भने सिधै बिउ मसिनबाट छर्न सकिन्छ, त्यो पनि म अनुरोध गर्न चाहन्छु। यसरी गऱ्यौँ भने किसानलाई कहीँ पनि घाटाको कुरा पनि छैन, एउटा राम्रो काम पनि देखिन्छ, हामी सबैको काम पनि देखिन्छ। हरेक वर्ष कैलालीमा चैते धान खेती गर्ने किसानको संख्या बढ्दै गइरहेको छ। गत वर्ष कैलालीमा 1080 हेक्टर क्षेत्रफलमा गरिएको चैते धान खेतीमा 5616 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष यो आँकडामा वृद्धि हुने अनुमान गरिएको छ। विद्यमान अवस्था नेपालमा चामल आयात कम गर्न तराई भूभागमा राम्रो उत्पादन हुने चैते धान एउटा विकल्प हुन सक्छ। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देवबाको रिपोर्ट। अब इकोनोमिक न्यूज। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ब्याङ्कको ब्याज दर एकल अङ्कमा नल्याए अर्थतन्त्र थप धराशयी हुन सक्ने बताउनु भएको छ। बिहिबार नेपाल इटली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा अध्यक्ष मल्लले सरकारले ब्याङ्कको ब्याज दर तत्काल एकल अङ्कमा नल्याए मुलुकको अर्थतन्त्र थप धराशयी हुन सक्ने बताउनु भएको हो। उहाँले नेपालको ब्याङ्कको ब्याज दर कम नभए उद्योग व्यवसाय पनि फस्टाउन नसक्ने बताउनु भयो। अध्यक्ष मल्लले मुलुकको अर्थतन्त्र थप अप्ठ्यारोमा पर्न नदिनका लागि सरकारले फास्ट ट्र्याकमा ब्याज दर कम गर्नुपर्ने बताउनु भयो। उहाँले बजारमा तरलता अभावको कारण उद्योगी व्यवसायको आर्थिक सङ्कट निस्तेज पार्नको लागि डिजिटलाइजेसन र नगद कारोबारमा जानुपर्ने आवश्यकता रहेको बताउनु भयो। हाम्रो आर्थिक ऐन र चाहिँ यो नीतिगत सुधार नहुँदाखेरि आज उधारो कारोबारले गर्दाखेरि थुप्रै उद्योगी व्यवसायीको चाहिँ थाप्लोमा ऋण छ, बजारमा जाँदाखेरि पैसा आउँदैन। त्यो कारण ब्याङ्कलाई पनि सङ्कट, उद्योगी व्यवसायलाई पनि सङ्कट र चाहिँ यसको किसिमको यो सङ्कटलाई चाहिँ हामीले चाहिँ निस्तेज पार्नको लागि डिजिटलाइजेसन र नगद कारोबारमा जानुपर्छ। माननीय उपमन्त्रीज्यू, मेरो विशेष आग्रह चेम्बर अफ कमर्सको तर्फबाट यो आर्थिक ऐनमा आउने बजेटमा हामीले यो ल्याउनै पर्दछ र यो
उहाँले नेपालमा इटालीको आवासीय राजदूतावास बन्न नसक्दा दुई देशबीचको व्यापार विस्तार हुन नसकेको बताउनुभयो। उहाँले सरकारले दुई देशबीच व्यापार बढाउनका लागि इटालीको आवासीय दूतावास नेपालमा खोल्न पहल गर्नुपर्ने बताउनु भएको छ। यता उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च क्षमता वृद्धि र व्यापार घाटा कम गर्न नसके मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। बिहिबार नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादनको वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण गर्न र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। ऋणको ब्याज दर अहिले धेरै नै बढेको भए पनि व्यापारमा ठोस निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार नरहेको मन्त्री श्रेष्ठको भनाइ छ। अहिले हामीले तीनटा कुरा नगरिन हामी अर्थतन्त्रको सङ्कट समाधान गर्न सकिँदैन। एउटा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन पहिलो शर्त हो। दोस्रो पुँजीगत खर्चमा वृद्धि, त्यसको कार्यान्वयन क्षमतामा वृद्धि हो। तेस्रो व्यापार घाटा जो भीमकाय छ त्यसलाई घटाउनु हो। व्यापार घाटा घटाउने सन्दर्भमा स्वाभाविक रूपमा तीनटा कुरा हामीले गर्नै पर्छ। उत्पादनको वृद्धि गर्ने, त्यसपछि आयात प्रतिस्थापन गर्ने र त्यसद्वारा आयात नियन्त्रण गर्ने। कृत्रिम आयात नियन्त्रण होइन, आयात प्रतिस्थापन गर्ने प्रक्रियाद्वारा आयात नियन्त्रण गर्ने र निर्यात प्रवर्धन गरेर मात्रै हामीले व्यापार घाटा कम गर्न सक्छौँ। मन्त्री श्रेष्ठले नेपाल र इटाली बीचको कूटनीतिक सम्बन्धलाई नागरिक स्तरमा विकास गर्दै दुई मुलुकबीच एक अर्काका उत्पादन आदान प्रदान गर्ने र नेपालमा इटालीका पर्यटक भित्राउने काम गर्नुपर्ने बताउनुभयो। उहाँले आत्मनिर्भर र स्वावलम्बी अर्थतन्त्रको विकासमा जोड दिन आवश्यक रहेको बताउनुभयो। नेपालले इटालीमा वार्षिक 1 अर्ब 14 करोडको सामान निर्यात गर्ने गरेको र इटालीसँग नेपालको व्यापार घाटा 2 अर्ब 96 करोड रुपैयाँ रहेको उहाँको भनाइ छ। अब इन्टरनेशनल न्यूज। भारतको गुजरात स्थित सुरत जिल्ला अदालतले भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई मानहानिको मुद्दामा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको छ। उनले 2019 मा एक राजनीतिक सभामा किन सबै मोदी थर भएका व्यक्ति चोर हुन्छन् भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिका आधारमा उनलाई मानहानिको मुद्दामा दोषी ठहर गरिएको हो। बिहिबार भारतको एउटा अदालतले कांग्रेस आइका नेता राहुल गान्धीलाई 4 वर्ष पुरानो अभिव्यक्तिलाई लिएर परेको मानहानि सम्बन्धी मुद्दामा 2 वर्षको जेल सजाय सुनाएको छ। गुजरातको सुरत अदालतले लगत्तै उनलाई धरोटीमा छाड्ने आदेश दियो र माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय पनि। गान्धीले सजाय पाएको घटना सन् 2019 को हो। त्यति बेला उनले मोदी थरप्रति एउटा टिप्पणी गरेका थिए। सबै चोर, चाहे नीरव मोदी हो, ललित मोदी हो वा नरेन्द्र मोदी, उनीहरूको थरमा मोदी किन छ? उनको यो भनाइलाई लिएर मुद्दा दायर गर्नेले अधिकतम सजाय माग गरेका थिए। अदालतले माग अनुसार नै सजाय तोक्यो। अदालतमा सुनवाईका बेलामा गान्धी पनि उपस्थित थिए। उनका वकिलका अनुसार सुनवाईका क्रममा गान्धीले आफ्नो भनाइबाट कुनै पनि समुदायप्रति ठेस पुर्याउन नचाहेको बताएका थिए। अदालतले 2 वर्षको जेल सजाय सुनाए लगत्तै राहुलले महात्मा गान्धीको एउटा कथन ट्विट गरे, मेरो धर्म सत्य र अहिंसामा आधारित छ, सत्य मेरो भावना हो, अहिंसा उसलाई पाउने साधन। कांग्रेसले राहुल गान्धीको तानाशाहको विरुद्ध आवाज उठाउने गरेको भन्दै उनलाई आयकर विभाग, प्रहरी, मुद्दा तथा सजायबाट डर देखाउने प्रयास भइरहेको आरोप लगाइएको छ। कांग्रेस नेता दिग्विजय सिंहले अब मोदी नाम लिँदा पनि सजाय हुन थाल्यो। राहुल गान्धी यस्ता व्यक्ति हुन् जो पछि हट्नेवाला छैनन्। उनले के सन्दर्भमा भनेका हुन् त्यो पनि थाहा पाउनुहोस्। नीरव मोदी, ललित मोदी, अरू पनि मोदी छन् जो देशको पैसा लिएर भागेका छन्, उनीहरूका बारेमा भनेका हुन्। गुजरात बीजेपीका अध्यक्ष सीआर पाटिलले राहुल गान्धीको बोलीमा कुनै नियन्त्रण नरहेको आरोप लगाए।
बाइडेनका सांसद रहेका राहुल गान्धीले सन् 2019को लोकसभा चुनावको क्रममा कर्नाटकको कोलारमा मोदी थरलाई लिएर विवादित बयान दिएका थिए। उनको बयानलाई लिएर भारतीय दण्ड संहिताको धारा 479 र 500 अनुसार मुद्दा दायर गरिएको थियो। धारा 479 अनुसार आपराधिक मानहानि मामिलामा अधिकतम 2 वर्षको जेल सजायको व्यवस्था छ। आफ्नो माग अनुसार अदालतले अधिकतम सजाय सुनाउने आदेशलाई रिट दायर गर्दै पूर्णेश मोदीले स्वागत गरेका छन्। अदालतको यो आदेशबाट राहुलको वर्तमान सांसद पद धरापमा परेको छैन, किनकि उनीमाथि पुनरावेदनका लागि 30 दिनको समय छ। अदालतले दिएको सजाय विरुद्ध राहुलले पुनरावेदन गर्ने उनको वकिलले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि एजेन्सीको सहयोगमा जुनिसा कोइरालाको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा आगामी महिना हुने एसएससी प्रिमियर लिगको खेल तालिका सार्वजनिक भएको छ। एसियाली क्रिकेट काउन्सिल एसएससीले बिहीबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह एमा परेको छ। प्रिमियर कपमा एसियाका टेस्ट खेल्ने बाहेकका 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्नेछन्, जहाँ 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरेबिया रहेका छन्। समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन रहेका छन्। वैशाख 5 गते अर्थात् 18 अप्रिलदेखि सुरु हुने प्रतियोगिताका खेलहरू त्रिवी मैदान र मुलपानी मैदानमा सञ्चालन हुनेछन्। पहिलो खेलमा कीर्तिपुरमा नेपाल र मलेसिया खेल्दा मुलपानीमा हङकङ र सिंगापुर बीचको प्रतिस्पर्धा हुनेछ। प्रिमियर कपको विजेता एसिया कपमा छनौट हुनेछ भने विजेता सहित शीर्ष 3 टोली एसएससी इमर्जिङ टिम्स एसिया कपमा छनौट हुनेछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले लाओसलाई 2-0 गोल अन्तरले हराउँदै प्रधानमन्त्री त्रिनेसन कपको सुख सुरुवात गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि डिफेन्डर अनन्त तामाङ र फरवार्ड नवयुग श्रेष्ठको गोलमा नेपालले शानदार जित हात पारेको हो। राष्ट्रिय टोलीका नियमित 2 दर्जन बढी खेलाडी विदेशीरा नेपाली टोली कमजोर हुने अनुमान गरिएको थियो, तर युवा खेलाडीको भरपर्दो प्रदर्शनले नेपालले उत्कृष्ट खेल खेलेको हो। बुधबार दशरथ रङ्गशालामा सुरु भएको प्रधानमन्त्री थ्री नेसन कपको उद्घाटन खेलमा नेपालले लाओसलाई 2-0 गोल अन्तरले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। तुलनात्मक रूपमा कमजोर रहेको लाओसलाई पराजित गर्ने क्रममा नेपालका भरपर्दा डिफेन्डर अनन्त तामाङ र फरवार्ड नवयुग श्रेष्ठले निर्णायक गोल गरेका थिए। खेलको 30औं मिनेटमा अनन्तले गोल गरेका थिए। एरिक विष्टको कर्नरमा 6 यार्ड बक्स भित्रबाट हेडर मार्फत सुन्दर गोल गरेका थिए। लाओस विरुद्धको जितमा सुरुवाती गोल गरेका अनन्तले प्लेयर अफ द म्याच बन्दै $250 पुरस्कार हात पारे। खेलपछि भएको पोस्ट म्याच कन्फरेन्समा बोल्दै डिफेन्डर अनन्तले प्रशिक्षणमा गरेको मेहनतको प्रतिफल अनुसार नै गोल गरेको सुनाए। प्र्याक्टिसमा ट्राई पनि गरेको थियो है, सो राम्रै भइरहेको थियो प्र्याक्टिसमा पनि। सो आज जस गेममा पनि हामीले त्यही कोचले निर्देशन दिएको जस्तै हामीले त्यही मुभमेन्टमा गोल गर्न सफल भयौँ, खुसी लागिरहेछ। लाओस विरुद्ध महत्त्वपूर्ण जित निकाल्ने क्रममा भरपर्दा फरवार्ड नवयुग श्रेष्ठले खेलको 56औं मिनेटमा दर्शनीय गोल गरेका थिए। उनले हाफको मध्यभागबाट बललाई नियन्त्रणमा लिएर आकर्षक गोल गरेका थिए। उनले गरेको भली गोल विश्व प्रसिद्ध खेलाडी क्रिस्टियानो रोनाल्डोले गरेको गोल जस्तै देखिएको थियो। यो उनको 8औं अन्तर्राष्ट्रिय गोल हो। यसअघि सन् 2015 यता राष्ट्रिय टोलीका लागि खेल्दै आएका नवयुग श्रेष्ठले घरेलु मैदानमा भने यो पहिलो गोल गरेका हुन्। नवयुगले यसअघि राष्ट्रिय टोलीका लागि गरेका 7 गोल विदेशी भूमिमा गरेका हुन्। सन् 2016मा बङ्गलादेशमा सम्पन्न बङ्गबन्धु कपमा मालदिभ्स विरुद्ध ह्याट्रिक गर्दै नवयुगले गोलको खाता खोलेका थिए। त्यसै वर्ष नोभेम्बरमा उनले एफसी सोलिडारिटी कपमा बुर्नाई विरुद्ध पनि गोल गरेका थिए। त्यस्तै सन् 2018 मार्चमा यमन विरुद्ध एसियन कप छनौटमा गोल गरेका उनले त्यसै वर्ष साफ च्याम्पियनसिपमा बङ्गलादेश विरुद्ध पनि गोल गरेका थिए। नवयुगले पछिल्लो पटक सन् 2021मा विश्वकप छनौटको दौरानमा चाइनिज ताइपे विरुद्ध गोल गरेका थिए। नेपाल, लाओस र भुटान सम्मिलित प्रधानमन्त्री थ्री नेसन कपको उद्घाटन खेलमा नेपाली टिमले जित हात पारे पनि खेलमा अनुभवी खेलाडीको अभाव देखिन्थ्यो। नेपाली राष्ट्रिय टिममा नियमित रूपमा खेल्दै आएका दर्जन बढी राष्ट्रिय खेलाडी भविष्यको खोजीमा अस्ट्रेलिया पलायन भएपछि
राष्ट्रिय टिममा त्यसको प्रभाव परेको प्रष्टै देखिन्थ्यो। खेलमा अनुभव र विदेशीयका खेलाडीको अभाव महसुस भएको डिफेन्डर अनन्त तामाङले स्वीकार समेत गरेका छन्। टोटल्ली हाम्रो कम्बिनेसनै मिलेको थिएन आज, किनभने अधिकांश खेलाडीहरू बाहिर गइसक्नु भएको छ होइन। सो पक्कै पनि गाह्रो भएको छ, तर नेसनल टिम हो, यङले चान्स पाएको छ होइन। सो बिस्तारै हामी चाहिँ टिम कोअर्डिनेसन मिलाएर भविष्य दिनमा चाहिँ के भन्छ राम्रो गर्नेछौँ। त्यति सन्तोषजनक पर्फर्मेन्स त थिएन, प्रिपरेसन टाइम धेरै पनि थिएन, प्लस धेरै नै नयाँ खेलाडीहरू आउनु भएको छ टिममा होइन। सो सोचेअनुसार खेल्न सकेन। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको नेतृत्वमा रहेको नेपाली राष्ट्रिय टिमले खेलमा मेहनत गर्नुपर्ने देखिएको छ। अधिकांश युवा खेलाडी टिममा हुँदा अनुभवी खेलाडीको अभाव देखिन्छ, जुन कुरा लाओससँगको खेलको प्रदर्शनले प्रष्ट पारेको छ। नेपालले अर्को खेल भुटानसँग चैत्र 14 गते सामना गर्नेछ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनभित्र सरकार विस्तारमा सकस, गृह र अर्थमा लोछाचुडी सम्मानजनक सहभागिता हुनुपर्ने जसपाको प्रतिक्रिया। तरकारी र हिउँदे बाली छोडेर कैलालीका किसान चैते धानतर्फ आकर्षित, बाढी र डुबानको समस्याबाट राहत, मनग्य आमदानी भएपछि मक्ख। ब्याजर एकल अङ्कमा नल्याए अर्थतन्त्र थप धराशय हुने, चेम्बर अफ कमर्सका अध्यक्ष मल्लको दावी, नियन्त्रणमा जटिलता रहेको मन्त्री श्रेष्ठको प्रतिक्रिया। 4 वर्ष पुरानो मानहानि सम्बन्धी मुद्दामा भारतीय कांग्रेसका नेता गान्धीलाई अदालतबाट दोषी ठहर, 2 वर्षको जेल सजाय लगतै धरौटीमा छाड्ने आदेश। र एससीसी प्रिमियर लिगको खेल तालिका सार्वजनिक, लिगमा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन, नेपाल समूह ए मा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।